र गुड मर्निङ मेरो सम्पूर्ण मित्रहरूलाई. आज भनेको यो बिहानी म ओरेन्ज भ्यालीबाट यहाँ 18 गोलाई आएको छु, अनि 18 गोलाईमा चाहिँ विशेष गरेर आज एउटा मिटिङ एटेन्ड गर्नको लागि आएको छु. त्यो मिटिङमा चाहिँ के हुन्छ र के को लागि हो भन्ने विषयमा चाहिँ तपाईँहरूले हेर्नुहोला ल, म तपाईँहरूलाई देखाउनेछु. ओके, यदि तपाईँहरू यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि कृपया गरेर यहाँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला. र तपाईँको तपाईँले जुन हुन्छ यो यदि मेरो कन्टेन्टलाई तपाईँहरूले मन पराउनुहुन्छ भनेदेखिलाई तपाईँले आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुनेछ. ओके, किप वाचिङ. You healthy? आसामको हुनुहुन्छ तर अहिले उहाँ सिलगढीमै सिफ्ट हुनुभएको छ है, र सिलगढीदेखि नै आज सब नर्थ इस्टमा उहाँले अहिले भ्याइराख्नु भएको छ है. र त्यसले गर्दाखेरि आज तपाईँहरूसँग हामी उपस्थित भइसकेको छौँ र हामी जुन माध्यमबाट तपाईँहरूसँग उपस्थित भएछौँ यो हो तपाईँको फुड सप्लिमेन्ट्री है. आज प्रत्येक जग्गा जग्गामा हामी डोर टु डोर गएर अवेरनेस प्रोग्रामहरू गरिरहेछौँ. केही न केही बिमारहरू भेटिन्छ, कसैलाई डायबिटिज छ भने, कसैलाई प्रेसर छ, कसैलाई हार्टको प्रब्लम छ, कसैलाई किडनी भइरहेको छ है, कसैलाई थाइरोइड भइरहेको छ, कसैलाई अर्थराइटिस भइरहेको छ, मतलब एभ्री डिजिजहरू एकअर्कामा हामीलाई भइरहेको छ. त कारण के कारणले हुँदैछ आफ्नो बिमारीहरू, र त्यही बिमारीहरूलाई चाहिँ कस्तो पाराले सल्भ गर्नुपर्ने यो विषय लिएर चाहिँ आज हामी उपस्थित भइसकेको छौँ तपाईँहरूसँग. गोपाल कुण्डु सर, गोपाल कुण्डु सरको सोचको आधारमा आज हामीले बिजनेस गरिरहेछौँ. र उहाँको सोच के हो भन्दा चाहिँ उहाँ पनि एउटा नेटवर्करै हो. हेर्नुहोस् है, उहाँ एउटा नेटवर्कर हो, तर उहाँ नेटवर्कर अरूको कम्पनीमा गर्दा गर्दा आज कम्पनी उसले किन खोल्नु पऱ्यो भन्दाखेरि चाहिँ उहाँले धेरै कुरो जजमेन्ट गर्नुभयो, सबै कुरो गर्नुभयो, वर्ल्डमा सबै जग्गा घुमेर त्यहाँबाट हामीले आफ्नै गर्नुपर्ने रहेछ भन्ने सोच राखेर चाहिँ आज गोपाल कुण्डु सरले यस्तो खालके बिजनेस लिएको छ. लागि चाहिँ अब हाम्रो आज अब डाइनेमिक लिडर हुनुहुन्छ है, जो नर्थ इस्टको जो अब म्याडम हुनुहुन्छ, उहाँले अब धेरै जग्गा घुमेर आज यो हाम्रो दार्जिलिङ, सिलगढी होइन, खरसाङ, मिरिक यो मात्रै होइन, उहाँ थुप्रै जग्गा धेरैवटा डिस्ट्रिक्टतिर स्टेटतिर घुमिसक्नु भएको छ, र उहाँले धेरैजनालाई जाति पनि बनाइसक्नु भएको छ है. र उहाँको मुखबिन्दबाट चाहिँ अब हामीले यहाँ बुझ्छौँ, धेरै कुरा हामी सिक्नु छ होइन, र यो सप्लिमेन्टरी के काम गर्छ, र आज हामी डोर हुनुहुन्छ र उहाँकै मुखबिन्दबाट अब हामी सुन्छौँ. थ्याङ्क यू सबै यहाँ आज आइदिनु भयो, आफ्नो अमूल्य टाइम दिएर है तपाईँहरू. र म आफ्नो परिचय दिन चाहँदा मेरो नाम चाहिँ निरु अमृत छेत्री. अमृत छेत्री भन्दाखेरि चाहिँ हस्बेन्डको नाम अमृत हो, मिडल नेम अमृत हो, निरु अमृत छेत्री. यानि यहाँ त त्यस्तो मिडल नेम राख्ने यति छैन प्रचलन, बट हामी लास्ट 3-4 साल गुजरातमा थियौँ, त्यसको अगाडि महाराष्ट्रमा थियौँ. र त्यहाँ चाहिँ के छ भने अलिक नाममा मिडल नेम हुन्छ, त्यही भएर चाहिँ नाम अलिकति अटपटा लाग्छ. कम्पनीमा आज म भन्नु त यो इन्डस्ट्रीमा 5 वर्ष बढ्छु. ओके, त पाँच वर्षबाट यो इन्डस्ट्रीमा छु, र बाई प्रोफेसनल म एकजना कस्मेटोलोजिस्ट पनि हो. बिएलसिस इन्स्टिट्युटबाट हामी 2010 पास आउट स्टुडेन्ट हो, र दिल्ली युनिभर्सिटीबाट मैले डी फार्मा गरेको. तपाईँ डी फार्मा गरेर आजको डेटमा आरामसे मेडिकल सप खोलेर म बस्न सक्ने थिएँ. बट के हुन्छ मेडिकल सपमा चाहिँ के छ, तपाईँको जति पनि तपाईँले बी फार्मा गर्नु, डी फार्मा गर्नु, पिएचडी गर्नु हो, पोइजन जहरी हो. त हामी चाहन्छौँ कि यो जहर जुन चाहिँ सरले भन्नुभयो बार बार, एउटा पोइजनबाट हामी अलिकति बाहिर आउन. हामीलाई अहिले अलिकति गोपाल कुण्डु सर, यानि कोलकाता बेस कम्पनी हो, कोलकाता बेस कम्पनी हो. यहाँ हामी 3 जना हुन्छ, सायद हुन्छ तपाईँहरूले.
जस्तो कि अब हाम्रो कम्पनी पहिला कम्पनी म्यानुफ्याक्चरिङ आफ्नो म्यानुफ्याक्चरिङ गर्नुहुन्थ्यो र अरू अरू जग्गामा उहाँले चाहिँ प्रडक्ट अरू कम्पनीमा दिनुहुन्थ्यो तर आज 3 वर्षबाट कम्पनीले आफ्नो कम्पनी खोलेर चाहिँ अब ओनरले आफ्नो कम्पनी खोलेर हामीले यसमा डाइरेक्ट सेलिङमा आएको छ यो कम्प्लिटली डाइरेक्ट सेलिङ हो अब सायद तपाईँहरू जो जतिजना हामीले किन सोध्यौँ कि जोइनिङ कतिजना भएको छ जोइनिङ भएकोहरूले उहाँलाई थाहा छ या प्रडक्ट युज गर्नुभएको छ उहाँले र डाइरेक्ट सेलिङ के हो भन्ने कुरा थाहा छ तर जति नयाँ मान्छे हुनुहुन्छ सायद तपाईँहरूले अब प्रडक्टलाई बुझ्नुहोस् र यसको पावर के हो त्यो बुझेर चाहिँ युज एन्ड रिकमेन्ड हो युज गर्नुहोस् राम्रो लाग्यो भने अरूलाई भन्नुहोस् त्यति नै हो सरले बाँकी सबै भनिसक्नु भएको छ कम्पनी हो कोलकाता त्यो प्रडक्टले चाहिँ अब के काम गर्छ र कुन क्याटेगोरीमा हामीले कसलाई प्रडक्ट दिनु पर्ने हुन्छ त्यो चाहिँ अब हामीले युज गरेपछि थाहा हुन्छ सपोज जस्तो कि अब यहाँ मैले भनिहालेँ केमिकलबाट हामी अब कोरोनासम्म पुगिसक्यौँ त हाम्रो के छ मोटिभ भने आज हामी डोर टु डोर हामी किन आएको भन्दाखेरि के छ जस्तो सिक्किम सिक्किमले आफ्नो स्टेटलाई अर्ग्यानिक गर्न खोज्दैछ नि त न कि सिलिगुडीलाई लगाइरहेछ यति धेरै प्याराबिनको मात्रा हुन्छ यति धेरै केमिकल हुन्छ के हुन्छ त्यसको परिणाम के हुँदैछ त्यसको रिजल्ट के हुँदैछ हेयर फल हुँदैछ स्किन डिजिज हुँदैछ स्कल्प डिजिज हुँदैछ त्यहाँबाट फेरि हामी डक्टरकोमा गएर त्यति नै हजारौँ रुपियाँ हामी त्यहाँ खर्च गर्दैछौँ र एक त हामीले खर्च गरेर प्रडक्ट पनि लिँदैछौँ मैले अघि भनिराखेको थिएँ म आज एउटा मिटिङमा आएको छु अनि आज मिटिङ एकदमै राम्रो मिटिङ भयो अनि मिटिङ के कसो भयो अनि के को मिटिङ हो भन्ने विषयमा चाहिँ मैले भन्दा मेरो सामने चाहिँ हाम्रो सर जीवन सर हुनुहुन्छ यहाँलाई मेरो स्टेफन पान्त ब्लगमा म स्वागत जनाउँछु नमस्कार हजुर नमस्कार विशेष गरेर आज यसो जुन मिटिङ थियो यो मिटिङको विषयमा के विषयमा मिटिङ भएको र के हो भन्ने विषयमा केही हल्का यसो बताइदिनुहोस् न हजुर हजुर आजको जुन हाम्रो मिटिङ थियो कस्टल भन्छ है हजुर यो कस्टल मिटिङ हो एक्चुली यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ आज जति पनि जोइनिङहरू हुन्छ है हाम्रो कम्पनीमा र जोइनिङ भएकोलाई चाहिँ हामीले ट्रेनिङ दिनु आएको कस्तो कम्पनी चाहिँ कस्तो छ कम्पनी चाहिँ तपाईँको हाम्रो एसएसपिएल भन्छ है हजुर र सर्वश्री हब्स प्राइभेट लिमिटेड हो कम्पनी हजुर हजुर हो है हजुर हजुर र यो कलकत्ता कम्पनी चाहिँ यस्तो कम्पनी हो जसमा कि हब्समा काम गर्छ हजुर जसमा कि अब जति पनि जडीबुटीहरू छ है हजुर त्यो जडीबुटीको उसमा चाहिँ कम्पनीले काम गर्छ तर योभन्दा पहिले चाहिँ कम्पनी ट्रेडिसनल मार्केटमा काम गर्दै थियो हजुर हजुर र अहिले चाहिँ तपाईँको 2013 चाहिँ कम्पनीले रेजिस्टर भयो है हजुर मल्टिलेभल मार्केटिङमा र 2018 चाहिँ कम्पनीले मल्टिलेभल मार्केटिङमा चाहिँ तपाईँको यो हात हालेर चाहिँ आज कम्पनीको यो 6 वर्ष पनि अब लागिसकेको छ कम्पनीको हजुर हजुर सर 6 वर्षभित्रमा अब अहिले हामी पनि यसमा जुडेको छौँ है र सबै जग्गालाई हामी डोर टु डोर गएर मान्छेहरूलाई अवेरनेस गराउँदैछौँ है किनभने अब हामीले सप्लिमेन्ट्री खानैपर्छ भन्ने किनभने आज जति पनि खानेकुरोहरू खान्छौँ हामी है त्यो खानेकुरोहरूमा हामीले सही मात्रामा हामीले प्रोटिन भयो भिटामिन भयो मिनरल्स भयो क्याल्सियम भयो जिङ्क सल्फाइड यस्तो चिजहरू हामीले पाउनु सक्दैनौँ क्या हजुर खानेकुरोबाट त्यसले गर्दाखेरि चाहिँ हामीले एक्स्ट्रा अर्डिनेरी हामीले सप्लिमेन्ट्री खानु जरुरी छ त्यसले गर्दाखेरि यो कुरो चाहिँ बताउनु भएको तपाईँले मेन मोटिभ चाहिँ तपाईँको हेल्थ विषयमा नि हजुर हजुर हेल्थ विषय लिएर है हेल्थलाई चाहिँ अब हामीले जसरी भन्नु जसमा कि आज हेर्नुहुन्छ भने इजरायलतिर है बुढो बुढो मान्छेहरू पनि आज यता दार्जिलिङ घुम्नु आउँदाखेरि है उहाँहरू बुढो बुढो भएर पनि यति साह्रो अब स्ट्रङ हुन्छ देख्छौँ होइन तर के कारणले भन्दा उनीहरूले क्या अब उनीहरूले खानालाई भन्दाखेरि चाहिँ बेसी चाहिँ सप्लिमेन्ट्रीलाई ध्यान दिन्छ त्यसले गर्दाखेरि चाहिँ अब हामीले पनि यो कुरोहरू चाहिँ सिक्नु जरुरी छ मेरो नि ए विशेष गरेर यो एसएस के अरे एसएसपिएल भन्छ है यसमा तपाईँहरूको कति के चाहिँ प्रडक्टहरू कतिवटा र के विषय चाहिँ छ सर ए जसमा कि हाम्रो प्रडक्ट भयो तपाईँको होम केयर भयो हजुर किचन केयर भयो एग्रिकल भयो है एनिमल केयर भयो मतलब अब हाम्रोमा तपाईँको सबै कुरो नै पाउनुहुन्छ यहाँ क्या अर्ली मर्निङदेखि इभिनिङसम्मको सामान त पाउनुहुन्छ हुन्छ र त्यसमा तपाईँ एक्स्ट्रा अर्डिनेरीमा चाहिँ जसमा कि एनिमलहरू भयो है कुकुरहरू भयो गाई बाख्राहरू हामी पाल्छौँ है गाई बाख्राहरूको लागि अब हामीले अब बिचरा घाँसहरू दिइरहेको हुन्छ तर के कारण बिमार भइरहेको हुन्छ त्यो बिमारहरू हुँदाखेरि चाहिँ अब त्यो हामीले यादै हुँदैन क्या त्यसले गर्दा डक्टरको हामीलाई याद आउँछ क्या त्यसले गर्दाखेरि चाहिँ त्यो चिजहरूको लागिमा हामीले चाहिँ के दिनुपर्छ हजुर सर
हेल्दी बनाउन लागि है जसमा कि अब हामीले गाईहरूको दुधहरू खान्छौँ है कति गाईहरूले कम्ती दुध दिन्छ त्यो दुध कस्तो पाराले बढाउनु पर्ने है कतिले सुँगुर बाख्राहरू पाल्छ कतिजनाको अब सानोमै मर्छ पनि त्यति के कारणले अब त्यो विषय लिएर चाहिँ हामी त्यसलाई पनि ट्रेनिङहरू गराएर उहाँहरूलाई ए हजुर एकदमै धेरै धेरै धन्यवाद सर। अनि सर तपाईँ एसएसपिएलमा चाहिँ तपाईँ अहिले कुन चाहिँ ऱ्याङ्कमा हुनुहुन्छ? म चाहिँ अहिले क्राउन डायमन्डमा छु। क्राउन डायमन्डमा है म यो सप्लिमेन्ट्रीमा आएको एक्चुली सप्लिमेन्ट्रीमा म 2009 नै हो। ए हजुर सर हजुर म कलकत्तामा गएर धेरै ट्रेनिङहरू पनि गरेँ है हजुर सर हजुर ट्रेनिङ गर्दाखेरि अब हाम्रो ह्युमन बडीमा अब के जाति चाहिन्छ हाम्रो ह्युमन बडीले के गर्नुपर्ने चिजहरू है हाम्रो सेल्सहरू टिस्युहरू अर्गेनहरू के कारणले ड्यामेजहरू हुन्छ त्यो विषय लिएर चाहिँ अब हामीले ट्रेनिङहरू गर्दाखेरि चाहिँ धेरै कुरोहरू अब जानकारी पायौँ है सेयरिङको लागि चाहिँ आज डुवा डुरु आएको छ। थ्याङ्क यू। मिटिङ सिटिङ सकेर सबै अब हल्का यहाँ लन्च भइराखेको छ र गाइस विशेष गरेर आज यहाँ म 18 हाम्रो भाइकोमा आएको थिएँ हाम्रो यहाँ विदेश भएको ए 12 अनि यो आजको मिटिङ एकदमै राम्रो भयो अनि तपाईँले देखिसक्नु भएको छ यो मिटिङ के को लागि हो के रहेछ यो यसको पर्पोज चाहिँ के रहेछ भन्ने कुराहरू पनि तपाईँले बुझिसक्नु भएको छ। हुन्छ अब म यहाँबाट खानासाना पनि खाएँ मिटिङ सिन्नु सक्यो यहाँबाट म आफ्नो घरतर्फ प्रस्थान भइराखेको छु। म त आज पानी पनि पर्छ होला भनेर यहीँ रेनकोट पनि लिएर आएको थिएँ थ्याङ्क गड पानी चाहिँ परेन। अनि यहाँबाट सिधै सोझै हेर्नुहुन्छ भनेदेखि यहाँ चाहिँ उयो हो पुल बजार छ दिनभरि यहीँनिर हो तर यहाँकोलाई चाहिँ भनेको होइन मैले जो चाहिँ दार्जिलिङबाट बाहिर हुनुहुन्छ उहाँको लागि चाहिँ मेरो यहाँको साथीहरू जति पनि सब्सक्राइबरहरू छ लोकलहरूलाई त थाहा छ यहाँदेखि के पर्छ भनेर तर यहाँ दार्जिलिङदेखि जो बाहिर छ दार्जिलिङकोहरू पनि जो चाहिँ हाम्रो यो भेकको होइन उहाँहरूलाई चाहिँ थाहा हुँदैन। अनि यो देख्दै गरेको चाहिँ मेन रोड हो यो चाहिँ बिजनबारी मेन रोड हो यहाँबाट चाहिँ कैँजले रिम्बिक सबै जान्छ यहाँबाट सिधै गएर दार्जिलिङ पनि जान्छ यहाँबाट यताबाट पनि जान्छ दार्जिलिङ यताबाट सिधै गयो भनेदेखि चाहिँ तल के अरे तपाईँले हेर्नुभयो भनेदेखि कहाँ भन्दाखेरि चाहिँ नि जामुने भएर उकालो भएर पनि जान्छ ल त गाइस म आइपुगेँ मेरो बाइक भएकोमा मेरो बाइक मैले यहाँ राखेको छु छु अब यहाँबाट चाहिँ म फर्किने हो ल ओके कसो देखेँ त यहाँ लाग्दो देखेँ त हामी अहिले तिमी भन्देऊ तिम्रो नाम भन्देऊ आरोही के हो कुलुङ होइन ऊ सगुन भन्देऊ थुलुङ राई म स्टेफन बान्तावा राई आमा चारजना तिनजना बान्तावा तिनजना राई राई रहेछ हो ऊ दुईजना नकचरीहरूलाई भेटेर ल्याउँदैछु मैले हो हो स्कुलबाट हो ऊ आधी त उयो पर आउँदैछ होइन नि कहाँ आउँदैछ हो मेरो भदैनी मेरो नातिनीलाई लिएर आउँदैछु ल जाउँ ल कम अन टेडी आइस आइस ए गाइस अहिले म जस्ट म घर आइपुगेँ मेरो घर र विशेष गरेर म यहाँ घर आइपुगेर चाहिँ अब रेस्ट गर्ने हो विशेष गरेर यो मेरो भ्लगलाई म बन्द गर्नु अगाडि चाहिँ म विशेष के भन्न चाहन्छु भनेदेखि आज जुन मिटिङ भयो यो एकदमै राम्रो के भनौँ मिटिङ राम्रो भयो एकदमै फाइदामन्द हो किनभने हेल्थ भन्ने कुरा चाहिँ यसलाई कम्प्रोमाइज हामीले गर्नु हुँदैन हेल्थको लागि चाहिँ त्यो जति पनि त्यहाँ प्रडक्टहरू हामीले देखिरहेको छ एकदमै राम्रो राम्रो प्रडक्टहरू थियो अब यसमा पनि मैले जोइन गरेको छु आउँदो दिनहरूमा के कसो हुन्छ म तपाईँहरूलाई बताउनेछु। ओके थ्याङ्क यू।